चिठी लेखेर बोलाएको विभिन्न कुराहरू मान्छेहरू अब चाहिँ कोही चाहिँ के भन्छ रेडिसनमा भेट्न बोलाएको कसैलाई चाहिँ उहाँ कता चाहिँ के अरे हयातमा भेट्न बोलाएको यस्तो जस्तो रिपोर्ट आउनु थालिसकेपछि त अनिखेर ए एकान्छ अब त ठिक गरे अब चाहिँ उहाँ आमाको कान्छो छोरा भन्ने कुराहरू चाहिँ भयो हामीलाई तर ऊ चाहिँ कन्टिन्यू भइराख्यो बट देन वी आर अल्सो अन आवर टोस भनेपछि एक हिसाबले खेलो फड्को गर्न केही गर्न खोजे हो कि भन्ने आवाज हुन्छ थाहै नै बुझ्यो खास गरेर गभर्मेन्ट फर्म भइसकेपछि यहाँ अर्को एउटा प्रसङ्ग छ यही तपाईँको त्यही क्लाइमेक्सको पिरियडकै हुन त मोहन वैद्य किरण कृष्णबहादुर मरा नेत्रविक्रम चन्द र गुरुङ आफूहरू भनेको देव गुरुङ स्पष्टीकरणको पक्षमा नभएको मलाई बारम्बार बताइरहनु भएको थियो हाम्रो नेतृत्वलाई बुझाउन सकिएन सञ्चार मन्त्री समेत रहेका मराले मलाई पटक पटक भन्नुभएको थियो उहाँहरू फोन गरेर भन्नुहुन्थ्यो कि जर्साले फोन गरेर सोध्नुहुन्थ्यो उहाँ मैकामा आएर भन्नुहुन्थ्यो बारम्बार उहाँहरू आउने तर आफ्नो आफ्नो ग्रुप हुन्छ उहाँहरूको आफ्नो आफ्नो उसमा त्यसरी आउनुहुन्छ अनि म रिटायर भइसकेपछि आठजना म त्यो जोशीजीहरूको घरमा डेरामा बसेको थिएँ आठजना एकैचोटि आएर सबैले उठेर माफ माग्नु हामीले ठुलो गल्ती गऱ्यौँ अब यो चाहिँ हुँदैन हामी मिलेर जानुपर्छ भने त्यहाँबाट सेकेन्ड टाइम पनि आउनुभयो तर यो यो प्रसङ्ग चाहिँ त्यतिखेरकै हो त्यतिखेरको हो तर यही कुराको सन्दर्भमा चाहिँ पछि रिटायर भइसकेपछि मैले किन सोध्न खोजेँ भनेदेखि बाहिर त्यतिखेर चाहिँ माओवादीभित्र तपाईँलाई हटाउने कुरालाई लिएर त्यत्रो मतविभाजन छ भन्ने देखिएको थिएन तर यहाँ हेर्दाखेरि त तपाईँलाई पनि प्यारल उहाँहरूले भनिराख्नु भएको रहेछ भनेपछि त उहाँहरूभित्र पनि या त मत बाजिएको हुनु पऱ्यो या तपाईँहरूसँग फेरि अल्टरनेटिभ च्यानल होइन तर पछि मैले थाहा पाएँ अनुसार चाहिँ त्यो त पार्टीको निर्णय हो मैले उहाँहरूलाई भनि पनि सकेको छु त्यो पार्टीले अस्ति भर्खर पनि मैले भने उसलाई नेत्रजीलाई कि किरणजीलाई मैले होइन त तपाईँको पार्टीको निर्णय गरेँ कसरी चाहिँ तपाईँले किन त्यहाँ नोट अफ डिसिसन लेख्नु भयो नि त पनि भनेको छु मैले गरेँ यसैमा अर्को एउटा सानो प्रश्न प्रधानमन्त्रीले तुरुन्त भेट्न बोलाउनु भएको छ होइन अनि यहाँनिर यो चाहिँ अब अन्तिम तपाईँलाई अवकाश पत्र दिने दिनको कुरा यहाँनिर एउटा लाइन के छ भनेदेखि मैले कुरा बुझेँ माओवादीले मलाई अवकाश दिन बोलाएका रहेछन् एक शुभचिन्तक माओवादी मन्त्रीले यो सम्भावनाबारे जानकारी गराइसकेका थिए भनेपछि सूचना तपाईँलाई पनि आउँथ्यो उहाँहरूलाई मात्रै आउँदैन टेलिफोन पनि छ मेरो पनि इष्टमित्रहरू छ मेरा पनि एजेन्सीहरू छन् मेरा पनि मित्रहरू छन् नि ठाउँ ठाउँमा म पनि त दुई चार अक्षर परेकै हो नेपालमा हुर्के बढेको हो नि यही समाजको त्यही भएर त्यो सूचना चाहिँ टु वे ट्राफिक थियो भन्ने लाग्यो मलाई पढिसकेपछि यसैमा अर्को प्रसङ्गमा जान्छु म जता फेरि त्यहाँ त अरू चार दलका चाहिँ मन्त्रीजीहरू पनि त हुनुहुन्छ नि बाबा नत्र चाहिँ 8 मिटर किलोमिटर भयो भन्न नपाइकन मलाई चाहिँ दुईवटा मन्त्रीले किन उहाँबाट फोन गर्थे ठिक छ अहिले यो चाहिँ एक माओवादी मन्त्री भएर खैर हामी यसमा फेरि मेरो ध्येय चाहिँ धेरैभन्दा धेरै प्रसङ्ग कोट्थ्यौँ त्यही भएर जर्सा भन्नुभयो होला उहाँले आफ्नो कुरा भन्न पाउनुहोस् भन्ने हो म यी कुरा त्यहीबाट छत्रमानलाई टेलिफोनमा भने कुलबहादुर बालवाटारमै छरे तिमीले नेतृत्व लिएर बस्नु मेरो आदेश बिना केही नगर्नु मसँग कम्पाउन्डभित्र गएका एडिसीहरू पनि प्रधानमन्त्री निवासवाला भवनमा छिर्न पाउँदैनन् उनीहरूलाई पटाङ्गिनीमै छाड्नुपर्छ मैले उनीहरूलाई पर्यायभित्रै छिर्न तम तयार रहनु भनेर निर्देशन दिएको थिएँ मलाई सबभन्दा स्ट्राइकिङ लागेको लाइन म 10-10 मिनटमा तिमीहरूले देख्ने ठाउँमा आउँछु केही गरी 10 मिनटसम्म आइन भने बाहिरको टोलीलाई खबर गरेर भित्र पस्नु यस तपाईँ नआउनु भएको भए आउन नदिएको भए तपाईँले त्यो समाप्त होइन के थियो अब खबरहरू के थियो भने मलाई लगाएर त्यहाँ सायद थुन्ने अब अर्कोलाई त्यो क्याबिनेटमा लगाएर राखेर माथि मन्त्रीहरूसँग बसेको भने त मलाई जानकारी भइसक्यो त्यहाँ त मन्त्रीजीहरूले भने मन्त्रीजीहरू त सबै उठ्दै हिँडिसके नि अरू पार्टीका मन्त्रीहरू त यो हुँदैन भनेर हिँडिसके नि त्यो खबर त अब फेरि त्यहाँ त सबै आर्मीकै मान्छेहरू छन् अब हाम्रै मान्छेहरू छन् उनीहरूले त भित्र के एक्ज्याक्टली बात नभए पनि त्यो त यस्तो भइरहेको छ यसरी चाहिँ कुलवार दर्शा आएर भित्र गइसक्यो त्यो भनिरहेको छन् नि अनि त्यो उहाँ पुगिसकेपछि अनि खेल मलाई चाहिँ फोन आएर अनि म गएको भनेपछि मलाई चाहिँ भिन्दै कोठामा लगेर राखेँ त्यहाँ अनि ओम शर्माजी हुनुहुन्छ यहाँ त्यस बेलाको प्रधानमन्त्रीको एडभाइजर बोलाइदिनु भनेको थियो नि ओम शर्माजी आउनु भएन हो उहाँले कोठामा लगाएर राख्नु पऱ्यो अनि फेरि कफी मगाउनु कफी मगाएपछि उहाँले यता त्यो तपाईँले कान्तिपुरमा त त्यो 50 करोड हाल्नु भएको थियो नि है ए भनेर फ्याट त भन्नुभयो मलाई कफी यसो नलिङ ए हो त नि त्यो 63 वटा ब्याङ्क लुट्याएको थिएँ नि त मैले केही पैसा लगाएर हाल्दा ए भने मैले र अनि मलाई त के थियो भनेदेखि त्यहाँ लगाएर सायद मलाई थुनेर ती चाहिँ इम्प्रिजन गर्ने होला अनिखेर चाहिँ उ गर्ने होला भनेपछि अनि छत्रलाई मैले जान्दा जाँदै ठ्याक्क फोन लगाएँ
ए छत्र ए बाबु यस्तो यस्तो छ छत्रलाई त यो सबै कुरा थाहा छ यस्तो यस्तो छ तिमी त सबै पिएसओलाई बोलाएर आर्मीमा चाहिँ पिएसओको हल्का त बस्छ बस मेरो आदेश नपाइकन नै केही नगरेर है यहाँ यस्तो अब छत्रलाई त्यो सबै उसलाई पनि थाहा छ नि के भइरहेको छ भनेर होइन ऊ सेकेन्डमा भइसक्यो भने उसलाई थाहा छैन त्यस कारणले ऊ त्यहाँ चाहिँ बस्यो तर उहाँ चाहिँ के गर्यो भने मलाई लगाएर थुन्ने होला नि के गर्ने होला नि भनेर आई वाज प्रिपेयर र त्यहाँको केटाहरूलाई नि मैले भनेको थिएँ त्यहाँ हाम्रै केटाहरू हुन्छ है यस्तो के हुनसक्छ त्यहाँ त्यस कारणले मेरो केटाहरूलाई चाहिँ मैले लगेर चाहिँ त्यो दिन चाहिँ भित्रै त्यो त्यहाँ त्यो ऐनाको त्यहाँ ज जसले देख्नु भएको छ बालकहरू त भित्र बस्नेमा ऐनाकै झ्यालहरू छन् नि अनि मलाई चाहिँ भित्र केही गरेर थुने उ गऱ्यो भने दस मिनटसम्म मलाई देखेन भने ब्याङ द डोर एन्ड गेट इट रेस्क्यु मी भनेर अनि दे वर रेडी टु रेस्क्यु मी